यस प्रकारले यूहन्नाको पत्री हामीले पढ्यौं। यहाँनिर लगभग यो 90 AD मा लेखिएको रहेछ र यस प्रकारले वर्णन गरिएको। Now, as we have read from the first epistle of John, which we come to know that it has been written around 90 AD. अब यहाँनिर यूहन्नाले आफै पनि परमेश्वरलाई प्रेम गर्ने मान्छे, सारै नै प्रेम गर्ने, प्रभुको काखमा रहने मान्छे भएको कारणले गर्दाखेरि प्रेमको शब्दमा यहाँनिर धेरै यूहन्नाको पत्रीमा सन्देश लेखिएको छ। And John was a beloved disciple, and he used to love Lord Jesus so much. And here in this epistle, we see John writing about many things about love. उहाँको यस प्रकारको प्रभुसँगको परिचय भएको कुरालाई हामी यहाँ देख्छौं। Here in this epistle, we see that John has been introduced with Lord Jesus Christ in this way. उहाँ एउटा मछुवा थिए, माछा मार्ने। He used to be a fisherman. प्रभुले चुन्नु हुँदाखेरि त मेरो सेवा गर्ने मान्छे होस्, तेरोमा कतिको पढाइ छ, कतिको शिक्षा छ भनेर उसको यस प्रकारले आज परिचय लिनु भएन, तर उनलाई माछा मार्ने ठाउँबाट बोलाउनु भयो भनेर। In the Bible, we see that while John apostle was chosen, Lord Jesus Christ did not ask for any education or any qualification, but we see Lord Jesus Christ called out from the fisherman in the state of fisherman and used him. यूहन्नाकोमा कुनै पनि शिक्षा थिएन, तर उसकोमा आत्मिक गुण जो प्रभु यीशु मसीहले चाहिने कुरा 7 वटा गुण चाहिँ थियो। We see that John did not have any kind of educational qualification, but he has got 7 kind of qualities which Lord Jesus Christ was looking after. यस प्रकारले परमेश्वरले कुनै पनि प्रभुको दासहरूले चुन्नु भयो र त्यहाँनिर एउटा भित्रीय गुणहरू जुन दासहरूमा चाहिँ प्रभुले पाउनु भएको थियो। And we see that when Lord Jesus Christ chose his disciples, he found a special kind of thing in those disciples. That's why he chose them. उहाँको गुणहरू चाहिँ के पाउनु भयो भन्दाखेरि सबैभन्दा पहिला चाहिँ आज्ञाकारी थियो, दोस्रो चाहिँ विश्वासयोग्य थियो। First kind of qualities that we see in Apostle John was he was obedient, and secondly he was faithful. प्रेमी थियो, परिश्रमी थियो, ईमानदारी थियो। He was kind, he was lovely, and he was a hard laboring person. एकता थियो, आमा बाउको आज्ञाकारी थियो। And he always used to remain in oneness and always obedient to his father and mother. यो प्रकारको गुण चाहिँ प्रभु यीशु मसीहले देख्नु भयो र उहाँलाई बोलाउनु भयो। Lord Jesus Christ saw these kind of qualities in John. That's why he called him for his disciple. यसकारण आज हाम्रो जीवनमा पनि प्रभुले भित्र जीवन यस प्रकारको गुण भएको जीवन चाहिँ प्रभुले चाहनु हुने रहेछ। So in this same way, Lord Jesus Christ also wants us to have inner qualities to choose us as well. यूहन्ना उनको बाउ चाहिँ लेवी गोत्रको, आमा चाहिँ यहूदा गोत्रको थिए रहेछ। John's father was from the tribe of Levite, and his mother was from the tribe of Judah. यस प्रकारले प्रभुको प्रेममा बनिरहेको थिए। And in this way he was making ready himself in the love of God. यस्तो समय एक दिन आयो कि प्रभु यीशु मसीहले आफ्नो प्रभु यीशु मसीहकोले दुःख उठाउने, प्रभु यीशु मर्नु हुने, तेस्रो दिनमा जी उठ्नु हुने विषयमा प्रभुले भन्नुभएको थियो। A day came when Lord Jesus Christ was telling about his crucifixion, burial, and his resurrection. चेलाहरूले भनिरहेको थियो
तपाईको निम्ति मर्नु परे तापनि हामी मर्ने छौं भनेर भनिरहेको थियो। And many disciples were saying that they were ready to die for him as well. तर समय आयो, But when the time came, चेलाहरू सबै भागेर गए। all the disciples ran away from Jesus. मत्तीको किताब 26 अध्यायको 56 पद 26:56 26 अध्यायको 56 पद। We will be reading from book of Matthew 26 chapter and 56 verse. यस प्रकारले यहाँनिर वर्णन गर्नु भएको छ। Here we see in this verse, it has been explained about the disciples running away from Jesus. म पढेर सुनाउँदैछु, तर भविष्यवक्ताहरूका शास्त्रहरू पूरा हुन् भनेर नै यी सबै कुरा भएका हुन्। ती सबै चेलाहरू उहाँलाई छोडेर भागे। Here it is written, but all this was done that the scriptures of the prophets might be fulfilled. Then all the disciples forsook him and fled. तर प्रभु यीशु मसीह जब क्रुसमा चढ्नु हुँदाखेरि अन्तमा यहाँनिर एकजना चेला देखा परेको छ प्रभु यीशु मसीहको सामनेमा, यो चाहिँ यूहन्ना हो। But we see a disciple was there when Lord Jesus Christ was hanging on that cross, and that disciple is no other than disciple John. यस प्रकारले यूहन्नाले आफ्नो परमेश्वर प्रभु यीशु मसीह प्रतिको प्रेमको परिचय यस प्रकारले दिन्छ कि फर्केर फेरि पनि प्रभु यीशु मसीहको चरणमा आउनुहुन्छ। And in this way, John gives introduction about Lord Jesus Christ, that he comes back to him once again in that crucifixion site. यहाँनिर हामी यूहन्ना फर्केर आएको पश्चातापी जीवन देखेर प्रभु यीशु मसीहले यहाँनिर एउटा उत्तरदायित्व दिन्छ। Since John came with a repentant heart, we see that Lord Jesus Christ is giving him a specific task. हामीले पनि यस प्रकारले प्रभु यीशु मसीह प्रतिको श्रद्धा भक्तिको साथमा हामीले उहाँको प्रेमलाई सम्झेर हामी टाढो गए तापनि यद्यपि फर्केर आयौं भने प्रभुले हामीलाई पनि एउटा उत्तरदायित्व दिनुहुने रहेछ। In the same way, no matter how far we go away from our Lord, if we realize and repent and come back to our Lord, he will surely give us such kind of responsibilities as well. आजको दिनमा यो कोरोना संक्रमितको कारणले गर्दाखेरि सारा दुनियाँमा धेरै जसो प्रभुको छोराछोरीहरू हुन सक्छ, प्रभुदेखि कति टाढो भएको पनि हुन सक्छ। And in this present time of COVID-19 pandemic, it might happen that many of believers might have gone far away from the love of Lord Jesus Christ. तर यूहन्ना जस्तो यद्यपि फर्केर पश्चातापी बनेर अरु सबै चेलाहरू नआए तापनि यूहन्ना जस्तो फर्केर जब आउँछ भने यूहन्नालाई एउटा उत्तरदायित्व दिनुभयो यहाँनिर हामी देख्छौं। But if we also come back as Apostle John came back to Lord Jesus Christ, then surely we will also be given responsibilities by our Lord. यहाँनिर 26-27 पदमा पढ्दाखेरि यो कुरा थाहा लाग्छ। 27 पदमा पढेर सुनाउनुहोस्। तब यीशुले त्यस चेलालाई भन्नुभयो, हेर तिम्री आमा। अनि त्यस घडीदेखि नै त्यस चेलाले उहाँलाई आफ्नै घरमा लगे। अंकल कति पद पो होला? यूहन्नाको किताब भाइ, यूहन्ना 19 को। We are reading from John chapter 19 and verse 27, and here it says that then he said to the disciple, behold your mother, and from that hour that disciple took her to his own home. यस प्रकारले उनको आमालाई यस प्रकारले हेर तिम्रो छोरा भनेर तिम्रो आमा भनेर परिचय दिन्छ र त्यो समयदेखि उनको आमालाई आज त्यो चेलाको घरमा लान्छन्। Here we see that Lord Jesus Christ is
introducing a woman as a mother, and from that same hour, John the disciple took her to his own home. प्रभुको योजनामा कुनै पनि प्रभुको छोराछोरीहरूलाई यसरी उत्तरदायित्व दिएको हुन्छ, तर विश्वासयोग्यताको साथमा गर्ने काम चाहिँ हाम्रो उत्तरदायित्व हो. And in the same way, every believer has been given responsibilities, but now it is our responsibility to fulfill that given responsibility. प्रभु यीशु मसीह पिताको दाहिने हाततर्फ हुनुहुन्छ र पृथ्वीमा आफ्नो छोराछोरीको ख्याल गर्नुहुन्छ. Lord Jesus Christ is sitting at the right hand side of the Father, and he does look after his children in this earth. यूहन्नालाई दिएको उत्तरदायित्व एकदम विश्वासयोग्यताको साथमा यूहन्नाले निभाइरहेको थियो. We see that John was fulfilling with faithfulness about the responsibility that he was given by Lord Jesus. जब उत्तरदायित्व निभाउँदै जान्छ, अझै अर्को उत्तरदायित्व दिनुहुन्छ. उत्तरदायित्व थपिँदै थपिँदै जान्छ विश्वासयोग्यताको कारणले. Because of the faithfulness, that responsibilities are being topped up from one to another by our Lord. यस प्रकारले यूहन्ना एउटा विश्वासयोग्य भएको कारणले गर्दाखेरि अन्तमा प्रकाश वाक्य लेख्न प्रभुले लाउनु भयो. And because of the faithfulness that John had, we see that Lord gave him the permission to write the book of Revelation at the very end. त्यसर्थ हामी यूहन्नाको किताबमा आज हामीले यो पदलाई हामी पढ्ने छौं. परमेश्वरको वचन यस प्रकारले बताउनु भएको छ. And we would be reading from the book of Epistle of John as it is written in that verse. यहाँनिर 14 पदमा हामीले पढ्छौं. यस प्रकारले वर्णन गरेको छ, हे जवान, मैले तिमीलाई लेखेको छु किनभने तिमी बलियो छौ. In verse 14, I have written to you, young men, because you are strong and the word of God abides in you. यस प्रकारले आज हामी जवानहरू यस पृथ्वीमा प्रभुले बचाइराख्नु भएको छ. परमेश्वरले हामी जवानहरूलाई सारै नै प्रेम गर्नुहुन्छ. And in this way, young men and women has been kept safely in this world, and our Lord loves young people very much. जवानहरूले गर्ने काम वृद्धहरूले गर्न सक्दैन. जवानहरूले गर्ने काम बालकहरूले गर्न सक्दैन. Those work that can be done by young men cannot be done by the old people or by the children. यस प्रकारले परमेश्वरले आज जवानहरूलाई परमेश्वरले आफ्नो कामको निम्ति उपयोग गर्न चाहनुहुन्छ. So in this way, Lord wants to use young people for his work. त्यसर्थ एउटा पद हामी अझै पढ्ने छौं. उत्पत्तिको किताब 14 अध्यायको 14 पदमा. So we will be reading another one more verse from the book of Genesis, chapter 14 and verse 14. अनि अब अब्रामले आफ्नो भाइ कैदी बनाएर लगेको कुरा सुने, तब उनले आफ्नै घरमा जन्मेका आफ्ना 318 जना तालिम पाएका मानिसहरूले तिनीहरूलाई दानसम्म पिछा गरे. Now when Abram heard that his brother was taken captive, he armed his 318 trained servants who were born in his own house and went in pursuit as far as Dan. यहाँनिर अब्रामले एउटा खबर पाए कि आफ्नो भतिजा लुतको सबै परिवारहरू माल सामानहरू लुटेर लगेको कुरा यो 5 वटा राजाहरूले गरेको कुरालाई थाहा पाए. Here we see that Abraham heard about his nephew, that he and all his belongings were made captive and taken away by the 5 kings. अब्रामले आफ्नो घरमा घरको 318 जना तालिम पाएको व्यक्तिहरूलाई लिएर त्यो राजाहरूको पिछा गर्न गए. And we see that Abraham
followed those kings with 318 trained men who were born in his own house. यहाँनिर हामीले देख्छौँ 318 जना आफ्नो घरमा तालिम पाएको व्यक्तिहरूलाई बताउँदछ। Here we see that Abraham had 318 trained servants who were born in his own house. यिनीहरूको द्वारा उनीहरूले विजय भएर अब्राहमले आफ्नो भतिजो लुत अनि सबै सामानहरू फर्काएर ल्याए। And they became victorious by the help of these men, and they brought back their nephew Lot and all the goods and belongings. त्यस प्रकारले यहाँनिर परमेश्वरको वचनमा हामी यो कुरालाई बुझ्छौँ। आज परमेश्वरको घरमा एउटा जवानको कति खाँचो रहेछ अनि त्यो जवान पनि तालिम पाउनु पर्ने रहेछ। And likewise, so we understand from the word of God that how much young men are needed in the church, and how much this young man should be trained as well. यसैले गर्दाखेरि यहाँनिर हामी परमेश्वरको वचनमा देख्छौँ आज जवानहरूलाई तालिम दिने सम्बन्धमा यहाँनिर सातवटा कुराको प्रशिक्षण चाहिएको छ, जसको द्वारा आज जवानहरू तयारी हुन्छन् भन्ने कुरालाई बताएको छ। And in the word of God we see that there are 7 kinds of training that needs to be given to the young people in order to be ready in the house of God. यसकारण परमेश्वरको छोराहरू, परमेश्वरको जवानहरू, छोरीहरू, छोराछोरीहरू, जवानहरू चाहिँ एउटा ख्रीष्टको सिपाहीहरू भनेर बाइबलमा पनि बताउँदछ। Not only that, but Bible also tells about young people as the soldiers of Christ. अनि सबैभन्दा पहिला यहाँनिर हामी परमेश्वरको वचनमा देख्छौँ कि आज ख्रीष्टको सिपाहीहरू, आज हामी जवान तालिम पाएर हामीले वास्तवमा के गर्नुपर्ने हो भन्ने कुरा पवित्र शास्त्र बाइबलले हामीले स्पष्टसँगले बताउँदछ। त्यो कुरा हामी जान्दछौँ भने हामी एकदम तयारी हुन सक्छौँ। And Bible also teaches and instructs us how we can be ready and what should be done by these trained young people in the church. सबैभन्दा पहिला हामी यहाँनिर परमेश्वरको वचनमा एउटा पद हामी पढ्ने छौँ। फेरि one more time again we are going to read one verse. दोस्रो राजाको किताब 2 Kings म पढ्दैछु। माफ गर्नुहोस्, दोस्रो सामुएलको किताब रहेछ। Excuses, please do come to the book of 2 Samuel. 10 अध्यायको 11 र 12 पद। Chapter 10 and verse 11 and 12. अनि तिनले भने, आरामीहरू म भन्दा बलिया भए भने तिमीले मलाई सहायता गर्नु, तर अम्मोनीहरू तिमी भन्दा बलिया भए भने म आएर तिमीलाई सहायता गर्नेछु। साहसी हौ र हाम्रा मानिसहरूका निम्ति र हाम्रा परमेश्वरका सहरहरूका निम्ति हामी वीरता देखाऊ अनि परम प्रभुले उहाँलाई जे असल लाग्छ त्यही गरौँ। Here we see in verse 11 and 12, it says, Then he said, If the Syrians are too strong for me, then you shall help me. But if the people of Ammon are too strong for you, then I will come and help you. Be of good courage, and let us be strong for our people and for the cities of our God, and may the Lord do what is good in his sight. यहाँनिर एकताको साथमा दुईटा कुराको लागि युद्ध गरिरहेको छ। Here we see they are fighting for 2 things, but in oneness. एउटा चाहिँ परमेश्वरको सहर हो, एउटा चाहिँ परमेश्वरको मानिसको निम्ति। And here we see that one is for the city of God and another thing is for the people of God. यसको लागि चाहिँ आज हामी जवानहरू तयारी हुनुपर्छ। And for these things, young people must be ready. यहाँनिर हामी परमेश्वरको वचनमा
यो दुईटा कुराको लागि चाहिँ एकदमै जवानहरूले तयारी गरिकन विजयी हुनुपर्ने कुरा परमेश्वरको वचनमा बाइबलले बताउँदछ। Here we see in the Bible that young people needs to be ready and be victorious for these two things about God's people and the city of God. किनभने परमेश्वरको मानिसहरू आज बन्धनमा छन्। Because the people of God are in bondage today. परमेश्वरको सहरभित्र पस्न सक्नको लागि हामी तयारी हुनुपर्छ। And we should be ready in order to get inside the city of our God. तर आजको दिनमा आज हाम्रो जीवनमा परमेश्वरको सहरभित्र पस्न सक्ने आँट हराइसकेको हुन्छ। But in today's condition that we have lost our heart, which can go inside into the city of our God. यस प्रकारले यहाँनिर यो हामीले तालिम पाउनुपर्ने कुरा छ। सबैभन्दा पहिला 7 वटा कुराको तालिम पाउनुपर्ने कुरा छ। So in this way there are 7 things on which first we should be trained. सबभन्दा पहिला चाहिँ आज हामी परमेश्वरले चुनेको हुनुपर्छ र मात्रै एउटा सिपाहीले भर्ती नाम लेख्छ। First of all, we should be chosen by God himself. Then only a soldier can put his name forward to become a soldier. दोस्रो कुरा छ जवानहरू बलवान हुनुको लागि हामी एकदमै पौष्टिकताले भरपुर भएको खाना खानुपर्छ। Secondly, for young people to become strong, they must be having a healthy diet. तेस्रो कुरा हामी एकतामा हुनुपर्छ। Thirdly, we should be in oneness. चौथो कुरा हामी अधीनतामा हुनुपर्छ। Fourthly, we should remain under the subjection. पाँचौं कुरा हामी आज्ञाकारी हुनुपर्छ। Fifthly, we should be disciplined. छैटौं कुरा हामी संसारबाट अलगै हुनुपर्छ। Sixthly, we should be set apart from this world. सातौं कुरा तब मात्र हामी सबै कुरामा विजयी बन्दै जान्छौं। And seventh thing, then only we would be become victorious in all things. यस प्रकारले आज हामी यहाँनिर प्रभुको छोराछोरी हामी सबैभन्दा पहिला प्रभुलाई चुनेको हुनुपर्छ। तपाई हाम्रो जीवनमा यो चुनेको व्यक्तिले मात्रै आज परमेश्वरको सेवालाई सही ढंगले हामी आत्मा र सत्यतामा गर्दै जानेछौं। Then we understand that in this way, firstly, we should be chosen by God. Then only we could fulfill the given responsibilities in fellowship, in truth. यहाँनिर हामी परमेश्वरको वचन यस प्रकारले वर्णन गरेको छ। And the word of God describes in this way. यस प्रकारले भन्नुहुन्छ। अब हामी एफिसी किताब 1 अध्यायको 4 पदमा एफिसी 1 अध्यायको 4 पदमा And we will be reading from the book of Ephesians chapter 1 and verse 4. त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौं भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिले ख्रीष्टमा चुन्नुभयो। Just as he chose us in him before the foundation of the world, that we should be holy and without blame before him in love. प्रेरितको किताब 13 अध्यायको 48 पद 48. And we are also reading from the book of Acts chapter 13 and verse 48. अनि यो सुनेर अन्य जातिहरू खुसी भएर प्रभुको वचनलाई महिमा दिए अनि अनन्त जीवनका निम्ति जतिजना ठहराएका थिए त्यतिले विश्वास गरे। अनन्त जीवनको निम्ति जतिले ठहराएको थिए त्यतिले विश्वास गरे। And now here we see in verse 48, as many as had been appointed to eternal life believed.
सबैभन्दा पहिला प्रभुले जगतको उत्पत्तिदेखि पहिला चुनेको हुनुपर्छ र परमेश्वरले ठहराएको हुनुपर्छ। अनि त्यो ठहराएको बीचमा तपाईँ र म परेको छौँ, यो हाम्रो निम्ति ठुलो सौभाग्य हो। Firstly, that we should be able to confirm that we have been chosen before the foundation of the world, and when we are confirmed, then we can do all those things after that. यसैले गर्दाखेरि हाम्रो मान्छेको जबरजस्तीले, मान्छेको खुसीले कोही पनि क्रिस्चियन बन्न सक्दैन। So that in one's own happiness or in one's own choice, a person can become a Christian or become born. भन्नुको सबैजना क्रिस्चियन बन्न सक्दैन। What we are trying to say is that it's not easy to become a Christian, or anyone cannot become a Christian easily. प्रभुले चुनेको र प्रभुले ठहराएको हुनुपर्छ। God must have been chosen to that person. यस प्रकारले मात्रै हामी एउटा ख्रीष्टको सच्चा अनुयायी सिपाही बन्न सक्ने छौं। Then only we can become a faithful soldier for Christ. दोस्रो कुरा, बलवान बन्नलाई हामी धेरै पौष्टिकताले भरपूर भएको भोजन खानुपर्छ। Secondly, we see that in order to become a strong believer, we need to have a healthy diet. पौष्टिकताले भरपूर भएको भोजन चाहिँ परमेश्वरको वचन हो। And this healthy diet, or a food that has all kind of nourishment, is none other than the word of God. भजन संग्रह 65 अध्यायको 4 पद। Psalms chapter 65 and verse 14. 4 पद भाइ 4। मलाई माफ गर्नुस्। धन्य हो त्यो मानिस जस्तै तपाईले चुन्नुहुन्छ र तपाईकै चोकहरुमा बास गरोस् भनी आफ्नो नजिकै ल्याउनुहुन्छ। तपाईको भवनको अर्थात् तपाईको पवित्र मन्दिरको उत्तमताले हामी तृप्त हुनेछौं। Blessed is the man you choose and cause to approach you, that he may dwell in your courts. We shall be satisfied with the goodness of your house, of your holy temple. परमेश्वरको भवनको उत्तमताले, परमेश्वरको वचनको द्वारा हामी तृप्त हुने छौं। By the goodness of his house, which is through his word, we will be satisfied. आज परमेश्वरको वचनको उत्तमता हामी प्रत्येकले परमेश्वरको वचनको मिठासलाई हामी लिनुपर्छ र सधैँ परमेश्वरको वचनमा ध्यान दिनुपर्छ र संगतिमा हामी लागिरहनुपर्छ भन्नुको अर्थ। This means that we, each and every believer, must taste the goodness of the word of God, and we should keep on hanging to the fellowship of our Lord. जब हामी बलवान हुन्छौं, आज तब मानिसहरूले बलवान बनेर आफैलाई कसरत गरेर संघर्ष गरेर चाहिँ मान्छेहरू इतिहासकार बन्न सक्छ, इतिहास लेख्न सक्छ। When we have healthy diet and when we become strong, then that person can write history, or that he or she can become a historian. प्रभुले तपाईले हामीलाई एउटा ख्रीष्टमा एउटा जवान बनेर विश्वासयोग्यताको साथमा प्रभुको सेवा एउटा इतिहास लेखेको प्रभुले चाहनुहुन्छ। And the Lord also desires, being a young person in his house, that we can also write history about him. एउटा एक्जाम्पल, उदाहरणको लागि भारतमा राणा प्रताप सिंहको विषयमा हामीले बुझ्छौं। For example, in India we heard about Rana Pratap Singh, जसले आज आफ्नो वीरता देखाइकन देशमा धेरै प्रकारको वीरता देखाइकन उसले विजय हासिल गरेको आज इतिहासमा छ। And we know, we read in the history that this person did many heroic things and became victorious. आजको दिनमा उनले त्यो जमानामा भाला चलाएर युद्ध गर्थ्यो, त्यो भाला आज दिल्लीको म्युजियममा छ।
and the spear that person used during his time, it is still kept safely in the Museum of Delhi. त्यो समयमा उसले भाला घुमाएर युद्ध गरेको भाला आजको जवानहरूले 4 जनाले उठाउनु पर्छ। And the spear which was used by Rana Pratap, it weighs so heavy that in today's time, 4 young people are needed to lift that spear. उसको हतियारहरू त्यो समयमा युद्ध गर्ने बेलामा 208 केजीको सामानहरू उसले हतियारहरू बोक्थे अरे। It is said that he used to carry 200 kg worth of instrument while he was going out for the war. 80 केजीको त भाला नै थियो अरे। And his spear weighed around 80 kg. 80 केजीको भाला लिएर युद्ध गर्नु मान्छे कस्तो थियो, कस्तो कसरत गरेको थियो, उसले कति के पौष्टिकताले भरपुर भएका भोजन खान्थ्यो उसले। यसकारणले उ एउटा इतिहासकार बन्यो। We can imagine that how much he must have been trained and how much he has been eating healthy in order to use that 80 kg spear, and today we see that he has created a history. यस प्रकारले आज तपाईं र म पनि आज बलवान बन्नुपर्छ, एउटा जवान बलवान बन्नुपर्छ भनेदेखि हामीले पनि परमेश्वरको वचनमा एकदम दिनरात रगटिनुपर्छ। परमेश्वरको वचनमा एकदमै हामी कसरत गर्नुपर्छ, संगतिमा हिँडेर कसरत गर्नुपर्छ, उपवास प्रार्थनामा हिँडेर कसरत गर्नुपर्छ, सबै सेवा संगति नछोडिकन कसरत गर्नुपर्छ। And in this same way that a young person needs to train himself in the word of God and in the fasting prayer and all the fellowship that has been announced by the local church. तत्पश्चात हामी एकदम बलवान बन्दै हामी जान्छौं। Then only we can go to become stronger and stronger every day. अब हामी यो सबै हेरिरहने समय नहोला, त यहाँनिर परमेश्वरको वचनमा हामी यो कुरालाई हेर्नेछौं। विशेष गरेर परमेश्वरको वचनमा आज साँच्चै नै आज परमेश्वरले आज हामीलाई एउटा परमेश्वर घरमा तालिम पाएको एउटा योद्धा बनाएर चाहिँ परमेश्वरले आफ्नो कामको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। We don't have much time to look about everything, but Lord wants us to be used as a trained young person in the house of God. त यहाँनिर हामी परमेश्वरको वचनमा बाइबलमा यो कुरालाई पाउँछौं। And we see that this thing in the word of God. सबैभन्दा पहिला यहाँनिर अब्राहमले आज आफ्नो भतिजोको लागि यहाँनिर हामी परमेश्वरले त्यो सदोम र गमोरालाई नाश गर्नु हुन्छ भन्ने कुरा थाहा पाइकन अब्राहमले त्यसको लागि 6 पल्ट प्रार्थना गर्नुहुन्छ। Firstly, we see in the book of Genesis that Abraham, knowing that God is going to destroy Sodom and Gomorrah, he intercedes 6 times for that city. यसैले गर्दाखेरि आफ्नो मान्छेको लागि उले अब्राहमले यसरी आज प्रार्थना गरिरहेको छ। So we see here for his own people, Abraham is praying. हाम्रो उद्देश्य परमेश्वरको उद्देश्य आज यो छ ताकि आज तपाईले हामी एकदमै बलवान बनेर आज त्यो काम गरेको परमेश्वरले चाहनुहुन्छ कि हामी हाम्रो मान्छेको लागि र हाम्रो परमेश्वरको सहरको लागि। God's purpose and for you and me is to be like Abraham and keep on praying, and our desire and our purpose should be likewise so. यहाँनिर दानिएलको किताबमा एउटा कुरालाई हामी पाउँछौं। And we see one example in the book of Daniel. दानिएल किताब 9 अध्यायमा
Daniel chapter 9. नौ अध्यायको 19 पदलाई पढिदिनुहोस् त। And verse chapter 9 and verse 19. हे प्रभु सुन्नुहोस्, हे प्रभु क्षमा गर्नुहोस्, हे प्रभु ध्यान दिनुहोस् र काम गर्नुहोस्, आफ्नै खातिर ढिलो नगर्नुहोस्, हे मेरो परमेश्वर, किनकि तपाईँको सहर र तपाईँको प्रजा तपाईँकै नामले कलाएका छन्। It says, O Lord, hear, O Lord, forgive, O Lord, listen and act. Do not delay for your own sake, my God, for your city and your people are called by your name. यसकारण परमेश्वरको सहरको लागि र उहाँको मानिसहरूको लागि दानिएलले यहाँनिर प्रार्थना गरिरहेको कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ। Here we see in the word of God that Daniel is praying for the city of God and for the people of God. परमेश्वरको सहर उजाड भएको छ र उहाँको मानिसहरू यस प्रकारले बाबुलमा बन्धनमा छ, कैदी भएको छ। We see here that the city of God is destroyed and all the people are captive in Babylon. यस कारणले गर्दाखेरि बन्धनमा भएकोहरूलाई छुटकारा गर्नको लागि यस्तो जवानहरूलाई परमेश्वरले तयारी गरिरहनु भएको छ। And in order to release those people from bondage, that God is preparing young people. आज हामीले यो कुरालाई थाहा गर्नुपर्छ, परमेश्वरले मलाई चुन्नु भयो, मलाई बचाउनु भयो, के उद्देश्य रहेछ त भनेर भन्दाखेरि परमेश्वरको उद्देश्य चाहिँ आज ठुलो छ। यसकारण परमेश्वरको कैदी बन्धनमा रहेकाहरूलाई छुटकारा गर्नको लागि Today we should know that God has chosen me with a purpose, and that purpose is none other than to become a warrior of prayer and to release all those people from the bondage. यसकारण हामी तयारी रहनुपर्छ। परमेश्वरको आह्वान छ, हामी परमेश्वरको वचन अनुसार हामी तालिम पाउनुपर्छ परमेश्वरको घरमा भनेर परमेश्वरले आह्वान गर्नुहुन्छ। So this is a calling from God that he is speaking with each and every one of us, that we should be trained in the house of God in each and every fellowship. यो नसोचौं कि मैले प्रभुलाई पाएँ, ग्रहण गरेँ, बप्तिस्मा लिएँ, अब म स्वर्ग जान्छु, यति त हो भन्ने कुरा नसोचौं। We should not think in this manner that I have received Lord Jesus Christ, I have been baptized, and one day I will enter into that heaven. परमेश्वरको ठुलो उद्देश्य छ, जुन उद्देश्यले हामीले चुन्नु भएको छ, त्यसले मैले पूरा गर्नुपर्छ भनेर हामीले ठुलो विचार राखौं। But we should be thinking in this way that God has got a great purpose, and with that great purpose he has chosen me. आज संसारमा धेरै प्रकारको बन्धनमा बाँधिएको मानिसहरू छन्। And in this world there are many people who are in the bondage of different things. सबभन्दा पहिला अन्धकारको शक्ति शैतानको बन्धनमा छन्। Firstly, they are in the bondage of power of darkness and Satan. दोस्रो कुरा दासत्वको बन्धनमा छन्। And secondly, they are in the bondage of slavery. तेस्रो कुरा हाम्रो कान, जिब्रो, हाम्रो आँखा, अङ्ग प्रत्यङ्ग बन्धनमा छन्। And thirdly, our eyes, ears, and all our body parts are in bondage. अधर्मको बन्धनमा छन्। And these are in the bondage of injustice. त्यो बन्धनबाट फुकाउनको लागि परमेश्वरले तपाईं मलाई खोजिरहनु भएको छ। And in order to release from that bondage, Lord is seeking you and me. तपाईं र म गएर त्यो जग्गामा पुग्नु पर्छ। And you and me needs to be in that place. लुकाको किताब 13 अध्यायको 16 पद। Luke chapter 13 and verse 16.
अनि के यो स्त्री जो अब्रामकी छोरी हो हेर जसले 18 वर्षसम्म शैतानले बाँधेर राखेको थियो विश्राम दिनमा यस बन्धनबाट फुकाइनु पर्दैन र So ought not this woman, being a daughter of Abraham, whom Satan has bound, think of it, for 18 years be loosed from this bond of the Sabbath? यस प्रकारले शैतानले 18 वर्षसम्म बाँधेर राखेको एउटा स्त्रीलाई त्यतिखेर त प्रभु यीशु मसीह हुनुहुन्थ्यो र प्रभु यीशु मसीहले त्यतिखेर फुकाउनु भयो र आजको दिनमा सम्पूर्ण अधिकार मानिस जातिलाई उहाँको विश्वासयोग्य प्रभुको छोराछोरीले दिएर जानुभएको छ के आज तपाईँ र म तयारी नहुने? Here we see that this woman has been in bondage for 18 years, and at that time Lord Jesus Christ was present. But now, today, that you and me, human, has been given this authority, and are we, or why don't we get ready for this thing? यहाँनिर हामी यस कुरालाई हामी देख्छौँ प्रस्थानको किताब 2 अध्यायको 23 पद प्रस्थानको किताब 2 अध्यायको We see here another thing in the book of Exodus chapter 2 and verse 23 about the same thing. अनि धेरै समय बितेपछि यस्तो भयो मिस्रको राजा मरे अनि इजरायलीहरूले दशरथको कारण सुस्केर हाले अनि उनीहरू चिच्याए र दशरथको कारणले उनीहरूको चिच्याट परमेश्वरका पुग्यो Now it happened in the process of time that the king of Egypt died. Then the children of Israel groaned because of the bondage, and they cried out, and their cry came up to God because of the bondage. यहाँनिर दासत्वको बन्धनलाई बताउँदछ आज हामी पनि यस प्रकारको दासत्वको बन्धनमा हामी जरुर छौं Here we see about the bondage, and surely we are in many ways in the same kind of bondage as well. हामी दासत्वमा परेको हुन्छौं And we are in the bondage of slavery. संसारको अनुचित कुराहरूले हामीलाई दास बनाइरहेको हुन्छ And the worldly things, the different things of world are making or putting us in some kind of bondage. अब यस प्रकारको दासत्वबाट छुटकारा गराउनको लागि आज परमेश्वरले चाहनुहुन्छ And Lord is seeking for people so that they can release this kind of people out from the bondage. प्रेरित 8 अध्यायको 23 पदमा Acts chapter 8 verse 23. किनभने म देख्दछु तिमी तितो पित्तले भरेका र अधर्मले बाँधेका छौ For I see that you are poisoned by bitterness and bound by iniquity. एकछिनलाई 23 हो हजुर अधर्मले भनेपछि नि अधर्मले बाँधेको छौ अधर्मको बन्धन Here we see the bondage about the iniquity. यस प्रकारले यस प्रकारको बन्धनले आज बाँधिएको छन् And many people are bound by this kind of bondage. सुसमाचारको द्वारा उनीहरूलाई फुकाउन खाँचो छ And we should be releasing them through the power of gospel. हाम्रो नमुना राम्रो नमुना एक्जाम्पल द्वारा बचाउनु परेको छ And through our own example, we need to save them. यस प्रकारले मर्कुसको किताब Book of 7 Mark, अध्यायको 35 पदमा chapter 7 and verse 35. अनि तुरुन्तै त्यसका कान खोली र त्यसको जिब्रोको बन्धन फुस्क्यो र त्यो सबैसँग बोल्यो Immediately his ears were opened and the impediment of his tongue was loosed and he spoke plainly. यस प्रकारले आज जब बन्धनले बाँधेको हुन्छ र फुकाउनको लागि आवश्यकता पर्छ And in the same way, when there is a bondage, there is a need of freedom or loosening. प्रभु यीशु मसीहले लाजरसलाई पनि त्यो ढुङ्गा खोलिकन खोल्दाखेरि
आज त्यो एउटा कात्रोले बेरेको एकजना लाजरसलाई भन्नुभयो, त्यसलाई खोलिदेऊ भनेर भन्नुभयो। We see that Lord Jesus Christ also saying, release him after the Lazarus came out from the death. यसकारण आज हाम्रो जीवनमा पनि यस प्रकारको बन्धनहरू, नाना प्रकारको बन्धनहरू जसको कारणले गर्दाखेरि बाँधिएको अवस्थामा हुन सक्छ। And we might be in the same way in the bondage of different things in our life as well. यसैले गर्दाखेरि आज प्रभुको घरमा तालिम पाएर आज यो काम गर्नको लागि परमेश्वरले तपाईं हामीलाई खोज्नु भएको छ। So in order to be trained and help, we have been seeking, God has been